मधु एकदम सित पागल भएको कुरा सुनेर कप्तान कप्तानीको पीडित हृदयको आलो घाउमा वज्र पर्यो। मधुको कुरा सुन्ने उनाउ मानिसहरू समेत पागल जस्तै भएर अवाक भए। सबलाई ठूलो आघात पर्यो। मधु अत्यन्त मेलनसार र अनुपम प्रेमी नवयुवक थिए। उनी कसैसित पनि नहाँसी बोल्दैनथे। उनी किन पागल भए सबले थाहा भयो, तर उनी कुन बेला कसरी के भएर कुन चाहिँ कुराको आघातले पागल भए कसैलाई पनि सबै कुरा थाहा भएको थिएन। आधा रातको बेलामा जब मधुले धनलाई चिठी लेखेर भुन्टीद्वारा पठाए, उनी घण्टौँसम्म ध्यानमग्न भए। कसैसित बोलेनन्, सुतेनन्, बसेको ठाउँबाट पनि उठेनन्। उनी बिहानी पख रामेले आएर उनलाई बोलायो। डाक्टर बोलाउन जाने कुरा गरे उसले, उनी बोलेनन्। रामेले आश्चर्य मानेर डराउँदै धनको नाम लिएर उनले ढोका खोलेको कुरा सुनाएको मात्र थियो। मधुले रामेको गालामा एक थप्पड हानेर ठूलो स्वरले गर्जँदै कराए, के रे, कसको नाम लिस तैँले? किन लिस धनको नाम? अब मैले धनको नामै लिनु हुँदैन, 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 हुँदैन रे, म उनको नामै लिन्न। घण्टौँसम्म मधु बेढङ्गसित उपयुक्त वाक्यका शब्दहरू दोहोऱ्याउँदै गर्जिरहे। रामे डराएर कोठाबाट बाहिर निस्किसकेको थियो। एक्कासी मधुको त्यो हालत भएकामा रामे खुबसित रोयो। थप्पड पाएको चोटले होइन, ऊ रोयो मालिकको प्रेमले। मधु कराएको सुनेर घरभरिका मानिसहरू आए। रामेले कसैलाई पनि आफ्नो मालिकको तमासा हेर्न कोठाभित्र जान दिएन। भित्र मधु गर्जँदा अलि ठन्डा भएर फलाकिरहेका थिए। उनको मन स्वतन्त्र भएर आवाज निकाल्दै फलाकिरहेको थियो। धन मेरी हुन्, बिहान नगरेर भए पनि म उनलाई अहिले भने अहिले नै ल्याउन सक्छु। कसले के गर्छ, उनी मेरी नै हुन्। यसो गर्दा धनको इज्जत जान्छ। समाजले मेरी धनालाई घृणा र बहिष्कार गर्छ। उनको इज्जतमा धक्का लाग्ने काम म गरौँ? भो गर्दिनँ, गर्दिनँ, म उनलाई ल्याउन्न। उनको बिहा भयो, बिहा उनको इज्जतको निम्ति। मैले अब उनको नाम लिनु हुँदैन, म धनालाई बिर्सन्छु। ओहो, मधुले आफ्नै गालामा थप्पड जमाएर भने, मैले नाम लिनु हुँदैन भनेर आफैले धनको नाम लिएँ, यी फेरि लिएँ। मधुले फेरि आफ्नो टाउकोमा एक मुक्का हाने, रगतले रातै भएको उनको टाउको ब्यान्डेजबाट तप तप रगत चुहिरहेको थियो। उनी फलाकिरहेका थिए। हुँदैन, हुँदैन, उनको नाम लिन, अब मैले उनको माया मार्नुपर्छ। सम्झनै हुन्न, बिर्सनुपर्छ। म उनलाई बिर्सुँ, उनको माया मारौँ। हो हो हो, म उनलाई बिर्सन्छु। म धनको नामै लिन्न, नामै लिन्न म धनको। मधुले पागल भएर पनि उनको विवेकले धनालाई बिर्सनुपर्छ, माया मार्नुपर्छ भन्दै व्यवस्थापूर्वक सम्झिरहेका थिए। जति जति उनी धनालाई बिर्सनुपर्छ भनेर बिर्सन कोसिस गर्थे, उति उति उनको मस्तिष्कमा धनको स्मृति ताजा भएर दोहोरिन्थ्यो। कसलाई बिर्सने र कसको माया मार्ने भनेर उनी जपिरहेका थिए, घोकिरहेका थिए धनको नाम। मधुलाई टाउकोबाट ब्यान्डेज खुस्केर रगतको भल बगिरहेको केही पनि थाहा भएको थिएन। त्यसमाथि उनी चोट लागेको टाउको र गालामा बराबर थप्पड र मुक्का हान्दथे। उनी रगतमै मुछिसकेका थिए। उनको निधार, गाला, नाक, मुख, छाती, हात, खुट्टा सब रक्तमय भएर रगतमै मुछिएको थियो। तैपनि उनी कामेर कराइरहेका थिए। डाक्टर समेत धेरैजना मानिसहरू मधुको कोठामा बसेर उनलाई सम्हाल्ने प्रयत्न गरे। मधु कराइरहेकी थिए। एकछिनपछि उनी पुरा बेहोस भएर लडे। डाक्टरले तातो पानीले मधुको रगत धोए, कतिले तातो आँसुले। मलम पटेर ब्यान्डेज गरिसकेपछि जान खोज्दै डाक्टरले कप्तानसित भने, यिनको मस्तिष्कमा ठूलो आघात परेको छ, बचाउन मुस्किलै पर्नेछ यिनलाई। तैपनि तपाईँहरूले यिनलाई एक्लै नछाड्नुहोला, म पनि आउँछु औषधि र अर्को डाक्टर पनि लिएर। एकछिनपछि, 3 घन्टा यता त यिनी होसमा पनि आउँदैनन्। केही गरी बचाउन सकियो भने पनि यिनी सध्य हुने छैनन्। हेरौँ अब, कप्तानले रोएर डाक्टरसित हात जोड्दै भने, बचाउनै पर्छ डाक्टर साहेब, यिनलाई बचाउनै पर्छ। यिनी बच्छन् भने म आफ्नो सर्वस्व समेत ज्यानै दिन पनि तयार छु। यिनलाई बचाउनुहोस् डाक्टर साहेब, जसरी पनि यिनलाई बचाइदिनुहोस्। कप्तान त्यसरी रोएको देखेर डाक्टरको पनि चित्त कुँडियो। उनले गहभरि आँसु गरेर भने, यसरी नहडबडाउनुहोस् कप्तान साहेब, भगवान्को इच्छा हो। म पनि सकेसम्म मेरो इलम र बुद्धिले भेटेसम्मको कोसिस गर्छु। बरु अहिले म गइहाल्छु, त औषधिहरू ल्याउन चाँडै आउँछु। तपाईँ यहाँ नछोड्नुहोस्, कुनै खलबल पनि नगराउनुहोस्। म
मंगला बजेको साक्षात चण्डी रूप देखेर मनको सातो पुतलो नै उड्यो। मिरमिर उज्यालो हुँदै थियो। मन दिल्ली बजारमा हृदयराजको घर सोद्धै सोद्धै आएकी थिइन्। बिहानको तोप चल्ने बित्तिकै बानेश्वरबाट धाई बुढी पनि मनकी साथी भएर आएकी थिइन्। मनको मनमा ठूलो आन्दोलन मचिरहेको थियो। रातभरि सुतेकी थिएनन्, न उनलाई केही कुराको रुचि थियो। बुढाबुढीको आग्रहबाट केही खाइहाले पनि उनलाई बमन हुन्थ्यो। बुढाबुढीहरूले मनलाई औसानी लागेको हो भन्ने कुरा बुझ गरेका थिए। मिठाई रोटी समेत खान मन नगर्ने मन माटाका भाँडाका खपटाहरू मरमरी चपाउँथिन्। एकपल्ट त्यो पापी मास्टरको अनुहार हेर्ने र उसित दुईटा कुरा गर्ने उग्र इच्छा थियो मनको। त्यसैले उनी सधैँ बुढाबुढीहरूसित उनीहरूको घरबाट निस्कने कुरा गर्थिन्। बुढाबुढीहरूको घरमा लुकेर बस्दा बस्दा उनी अजित पनि भइसकेकी थिइन्। सधैँ स्वतन्त्र भएर बाबुआमाका काखमा पढेर खेलेर खाएर हँसेर उफ्रेर बसेकी मनलाई खोक्न समेत डर मानेर आकाश पातालको भ्रमण गर्दै थलामे बस्न ज्यादै तकलिफ भइरहेको थियो। बुढाबुढीले भने मनलाई त्यसै भौतारिएर कहाँ जानु भनेर रोकिरहेका थिए। गाउँघर नठहरियो, कसो कसो गाउँलेहरूको नाकले बुढाबुढीको घरमा मन लुकेको कुरा गन्ध पाइहाल्यो। गाउँलेहरूको शङ्का गर्नुपर्ने कारण पनि प्रशस्तै थिए। अघि पछि बुढाबुढी दिउँसो घरमा तालचा मारेर एक एकतिर हिँड्थे। हिजो आज बुढाबुढी आलोपालो गरेर भए पनि एकजनाले गुँड छोड्दै छोड्दैनथे। फेरि दिउँसो पनि घरमा भित्रबाट ढोका अग्ल्याएकी हुन्थ्यो। काम विशेषले बुढाबुढीलाई बोलाउनु पर्दा गाउँका मानिसहरू आफ्नै घर सम्झेर बुढाको घरमा खुरखुरु नै पस्ने गरेका थिए। कोही एकछिन बसेर बुढाबुढीसित गन्तन समेत गर्थे, कोही तमाखु खान्थे। हिजो बिहान थरी कान्छो के कामले हो कुन्नी बुढालाई बोलाउन आउँदा बुढा थिएनन्। बुढीले कति बेरसम्म ढोकै उघारिनन्। आखिर बुढीले ढोकासम्म खोले पनि आफू सङ्घारमै बसेर थरी कान्छालाई टालटुल गरेर चाँडै फर्काउने मेलो गर्दै थिइन्। झन् त्यही बेलामा भित्र मनाले निसासी निसासिकन वाकवाक गरिन्। थरी कान्छाले भित्र कोही स्वास्नी मान्छे भएको चाल पाएर बुढीसित सोधिहाल्यो, भित्र को त धामा? बुढीले हडबडाएर भनिन्, कोही छैन ए भित्र, मेरी भदै सहरबाट आएकी। थरी कान्छा केटाकेटी थिएन, उसलाई बुढीले यो छकाएको हो भनेर शङ्का भइहाल्यो। उसले शङ्का पाउनु के थियो, गाउँभरि झ्याली पिट्युने थियो। फेरि खरिबटको साइला पाँडेले पनि मनलाई अस्ति बेलुका झस्झस्ति नै देख्यो। तै साँझ परिसकेको हुनाले उसले चिनेन होला भनेर बुढाबुढी र मन ढुक्क भएका थिए। तर सब गाउँलेहरू बुढाको मुखमा बेग्लै भावले हेर्थे। कोही मुख सुक्थे, कोही बाङ्गा बाङ्गा कुरा गरेर छेडा आन्थे। हिजो त दुई तिनजना मानिसहरूले बुढाबुढीको घर निरको बाटोबाट धेरैपल्ट ओहोरदोहोर पनि गरे। फेरि त्यसरी कप्तानको घरमा आवत जावत गरिरहने बुढी पटक्कै जान पाएकी थिएनन्। त्यो पनि मान्छेको निम्ति शङ्काकै कुरा भयो। हिजो बेलुका त घरतिर आइरहेका बुढालाई कप्तानले बोलाइहाले, बत्ती बलिसकेको थियो। पहिले त कप्तानले बुढाको मुख मात्र सुँगे, बुढाले धर्म सङ्कटमा परेर एउटा झुटलाई टाल्न मनको निम्ति त्यो उमेरमा पनि धेरै झुट बोल्नु पर्यो। कप्तानले बुढाको कुरा नपत्याएर बुढालाई डर र धम्की देखाउँदै खुबसँग छाँसे। तै कप्तानले बुढाको माया गरेर भनिन्, त्यसो होइन, आफ्नो मान्छे भएपछि भलो कुभलो विचार गर्नुपर्छ। भइहाल्यो नै, अब जे भए पनि उनको निम्ति तिमीहरू पनि बाबुआमा नै हौ। आज यस बेला भइसक्यो, हामीले पनि भर्खरै थाहा पायौँ। कप्तान साहेब त अहिले नै सवारी हुन लागेको थियो, म पनि आइसकेकी थिएँ। तर आज उनी गएकी 9 दिन भएछ, 9 दिनमा किन भेटघाट गर्नु भनेर आज आएनौ। भोलि बिहान सबेरै ल्याउन उनलाई हामीहरू पनि लिन आउँछौँ। बुढाको कुरा सुनेर मनालाई रातभरि ठुलो छटपटी भयो। बुढाबुढीले उनलाई धेरै सम्झाए। अब के गर्नु त, हामीलाई त बाबुको भरमग्दुर सेवा गरौँला भन्ने थियो। दुनियाँ नै यस्तो छ, के गर्नु? बाबु यहाँ बसेको गाउँभरि खैला भेला भइसक्यो। अब आफै नगए पनि कप्तान कप्तानी साहेबहरू नै लिन आउनुहुन्छ। जानुपर्छ बा, आफ्ना बा आमालाई छाडेर अन्त कहाँ जानु? आफ्नो यस्तो बेलामा उहाँहरूको बाबुमाथि ठुलो प्रेम छ, स्नेह छ। मनाले आँसुभित्रै विचार गरिन्, हो, बा आमाहरूको ममाथि ठुलो स्नेह छ, माया दया र सब कुरा छ। तर बा आमाहरूकै निम्ति पनि मैले उहाँहरू कहाँ जानु हुँदैन। मेरो पेटमा पापको पोको बढिरहेको छ, एक दिन यो निस्कन्छ। मैले कसरी बा आमाहरूको घरमा बसेर यस्तो सन्तानलाई जन्माऊ? मलाई सबले थुक्छन्, मेरो नाना थरी कुरा काट्छन्। मेरो खातिरमा बा आमाहरूको नाकमा समेत कालो टेको लाग्छ। जान्न म उहाँहरूको घरमा निक्ले
निक्ले अब म बा आमाहरूलाई यो मुखै देखाउँदिन देखाउँदिन कसरी देखाउँ मेरो कारणबाट मेरा निर्दोष पिता माता समेत निन्दित हुन्छन् भने म पापी नै हुँ म यी बुढाबुढीको घरमा आश्रय लिएर बसिरहेको थिएँ अब यहाँ पनि टिक्न सकिनँ मलाई पापले टिक्न दिएन अब जान्छु म त्यही पापी मास्टरको घरमा अनि जे होला होला मना बुढाबुढीको घरबाट निस्कन तयार भइन् मनालाई सम्झाउँदा सम्झाउँदा बुढाबुढीले हार खाए मनको हटसित उनीहरूको केही लागेन मनालाई पनि बाबुआमा जस्ता बुढाबुढीको कुरा नमान्नु पर्दा र बाबुआमा र बाबुआमाको गाउँ नै छोडेर जानुपर्दा आफ्नो छातीलाई ढुङ्गा बनाउनु पर्यो बिहानको तोप हानेको मात्र थियो मन बाहिर निस्किन् बुढीले मनसित बाहिर निस्केर भनिन् बाबु उसो भए म पनि आउँछु त होइन नआउनुहोस् तामा तपाईँ बाबु कता जाने हो पुर्याएर म फर्कौँला मनले फेरि केही बोलिनन् बुढी मनको पछि लागेकी थिइन् मनमा हजार तर्क वितर्क गर्दै र लड्दै पढ्दै अँधेरैमा मन दिल्ली बजार पुगिन् चारैतिर चकमन्न थियो कतै कतै पसलको ढोका खोलेको शब्द र कुचो लागेको आवाजसम्म सुनिन्थ्यो दिल्ली बजार पुगेर ढोका खोलिरहेको एकाध पसलमा सोधपुछ गरेपछि मनलाई हृदयराजको घर फेला पर्यो मङ्गला बजै पोतारी लिएर ढोका पोतिरहेकी थिइन् बिहानको झिसमिसी उज्यालोमा एकछिन टक्क उभिएर चोकको तगारोबाट चाहिसकेपछि बिस्तारै चोकतिर पछि मनले मङ्गालासित सोधिन् मास्टरजी हुनुहुन्छ मङ्गला बजेले मनालाई खुब आँखा गाडेर हेरिन् केही बोलिनन् उनलाई कता कता उनको अनुहार देखेको जस्तो लाग्यो मनले एकछिन अडेर फेरि सोधिन् मास्टर बाजी हुनुहुन्छ कि मङ्गला बजेले आफ्नो स्वाभाविक ढङ्गले अलि कराएर प्रश्नमाथि प्रश्न नि गरिन् को मास्टर बाजेले सोध्ने एका बिहानै को मास्टर मनले भनिन् हृदयराज मास्टर बाजे के त उहाँको घर यही होइन त मङ्गला बाजे पड्किन् यो घर नभएर के त ओडार मनसितै उभिरहेकी बुढी छक्क परिन् उनले भनिन् ओडार हो कि घर हो त्यो त तपाईँलाई नै थाहा होला यहाँ मास्टर बाजे हुनुहुन्छ कि भनेर सोधेको पोतारीको लुडो खुबसँग निचोड्दै दुई पाइला अगाडि बढेर मङ्गला बाजे सुर चढाउँदै भोकिन् किन चाहियो तिमीहरूलाई एका बिहानै मास्टर बाजे बुढीले भनिन् चाहियो उहाँसित काम छ मङ्गलालाई डाँकैले निल्न खोजिन् काम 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 चोरको पनि काम डाँकुको पनि काम हुनुहुन्न मास्टर बाजे मङ्गला बजेको चरको आवाजले माथि सुतिरहेका केटाकेटीहरू पनि सबै बिउजे कोही रोइरहेका थिए एउटा चाहिँ झ्यालबाट हेरेर कराइरहेको थियो आमा ए आमा मङ्गला बजै मास्ती र मुन्टो फर्काएर कराइन् किन कराउँछ ए यो घन्टे मरो त्यसको बाबुको काटो घिच्रेका बिहानै वरपरबाट कुकुरहरू पनि भोग्न थालेका थिए घन्टेले उसरी नै कराएर भन्यो मेरो हिजोको पैसा खै तराडी मलाई के सोच्छस् माथि नै होला खोज्न तेरो टिलो धाई बुढी र मन वाल्ल परेर त्यसै टोलाइरहेका थिए मङ्गला फेरि आफ्नै धुनमा ढोका पोत्न थाल्दै फतफताइन् कस्ता लाज सरम पचेका नकचरीहरू बेला न कुबेलाका बिहानै जसले पाए उसलाई चाहियो भनेर गाडिने झ्यालबाट मन र बुढीलाई देखेर घन्टे पनि तलै ओर्लेर आएको थियो मनले मङ्गलालाई हृदयराजका श्रीमती घन्टेलाई छोरो होला भनेर लख गरिन् मङ्गलाबाट सोझो जवाफ केही पनि नपाउँदा उनी त्यसै बिलख बन्द परेर उभिरहेकी नै थिइन् उनका हातगोडा पनि त्यसै त्यसै गलिरहेका थिए उनलाई न त्यसै फर्कनु न बस्नु न त केही बोल्नु भएर ओकुस मुकुस भइरहेको थियो बुढीले मनको भाव थाहा पाएर मङ्गलातिर जाँदै भनिन् होइन बजै मास्टर बाजेसँग हाम्रो एउटा काम भएर तपाईँसित सोधेको तपाईँ त्यसै जङ्गिनु भयो उहाँलाई एकपल्ट बोलाइदिनुहोस् न मङ्गला बुढीलाई एकदमसँग बघिनीले जस्तै झम्टेर कराइन् एकपल्ट बाजे हुनुहुन्न भनेर भनिदिएपछि नभएको मान्छेले कहाँबाट बोलाउने म त यिनीहरूलाई गए होलान् भनेको बाजे यहाँ हुनुहुन्न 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 लौ भयो अब लौ गइहाल अब तिमीहरू गइहाल गइहाल एका बिहानै मङ्गला बजेको चण्डी स्वरूप देखेर बुढी र मन साफसित हच्के उनीहरूको सातो पुत्लो नै उड्यो उनीहरू त्यसै डराएर फर्किरहेका थिए मङ्गला बजै मन परिसित जथवा तथवा फलाग्दै थिइन् तगारो बाहिरपट्टि आएर मन भुइँमा थ्याच्च बसेकी मात्र थिइन् मङ्गला बजे दौडेर मनतिर आइन् र उनले मनको मुखमा फेरि खुबसँग निहालेर हेरिन् मन र बुढी जिल्लै पर्दै थिए उनले फेरि फर्कन खोजेर भनिन् तिमीहरू एकछिन पर्खै म आएँ मङ्गला दौडेर मासतिर उक्लिन् मनलाई अलिकति आस लाग्यो बुढीले घन्टेसित भनिन् नानी कति राम्रो अघि अँ नानीको बा को त घन्टेले फुर्तिसाथ जवाफ दियो हृदयराज शर्मा उहाँ कहाँ हुनुहुन्छ त बा बनारस जानुभएको छ मङ्गला बजे फेरि दौडेर मननिर आइपुगिन् र उनले हातमा एउटा कार्ड साइजको तस्विर लिएर धेरैपल्ट घरि मनको मुखमा र घरि त्यही तस्विर खुबसँग दाँजेर हेरिन् मनले डराउँदै मङ्गलासित सोधिन् के हेर्नुभयो यसरी मनलाई आफ्नो हात
हातमा लिएको तस्बिर देखाएर कर्कस आवाजले कराउँदै मंगलाले पनि सोधिन् यो कसको तस्बिर मनाले मंगलाको हातको तस्बिर हेरेर चिनिन् त्यो उनकै फोटो थियो उनले मनन गरिन् ज्यान बहादुर फोटोग्राफरलाई घरैमा बोलाएर कप्तानले छोरीहरूको बेग्ला बेग्लै तस्बिर खिच्न लगाएका थिए त्यो त्यही तस्बिर थियो उनको चाहिँ तर यो अहिले कताबाट आइपुग्यो मंगला चाहिँ घन्टेको बाबुको खल्तीमा स्वास्नी मान्छेको तस्बिर फेला परेकोले आफूले सुटुक्क झिकेर लुकाएको कुरा सम्झिरहेकी थिइन् तीन चार महिना अघिको कुरा हो आफ्नो खल्तीबाट मनको तस्बिर गायब भएकोमा हृदयराजले कतै खस्यो कि कतै पर्यो कि भनेर कसरी घरभरि खोजेका थिए उनले मंगलामाथि शङ्का गरेका थिए तर सोध्न सकेनन् मंगलाले हृदयराजको त्यो भाव र दुलबुलीमा क्षोभको साथसाथै खुब मजा मानेकी थिइन् यो त्यही तस्बिर थियो मंगलाले लुकी लुकी धेरैपल्ट त्यो तस्बिर हेरेकी थिइन् कसको होला भनेर अहिले त्यो तस्बिरसित मनको आकृति मिलेको जस्तो लागेर मंगला बजैले अलि विस्मय मान्दै तस्बिर र मनको मुख मिलाएर हेरिन् उनलाई उस्तै लाग्यो उनले मनसित फेरि सोधिन् कसको यो तस्बिर मनले भनिन् तपाईँको हातको माल कसको भन्नु तपाईँकै त होला नि मनको जवाफमा मंगला बजैले फन्केर नानावली शब्दहरू फलाक्दै फतफताइन् जुन शब्दहरू सभ्य समाजमा न बोल्न हुन्छ न सम्झने हुन्छ उनको पछिल्लो वाक्य थियो नाटक खोज्दै अर्काको घर घरमा आउन सक्ने कस्ती नकच्चरी फुँडी उज्यालो भइसकेको थियो मनलाई भने संसार नै अध्ययारो लाग्यो उनका खुट्टा काँपिरहेका थिए हृदय शून्य थियो घन्टेले तगाएर घुसार्यो बुढीले लामो सास फेरेर मनलाई भनिन् फर्कौँ बा अब यहाँ बसेर केही काम छैन हाम्रो मनले धर्म राउँदै उठेर बुढीको हात समातिन् उनले टाउको समेत ढाकेर पछ्यौरा ओढेकी थिइन् मनलाई आँखाले घोची घोची बाटामा फाटाफुट मान्छे हिँडिरहेका थिए हृदयराजको घरभन्दा दुई तिनै घर यताको घरबाट एउटा मान्छेले मन र बुढीलाई समेत अघिदेखि नै खुबसित हेरिरहेको थियो उसले उनीहरूलाई फर्किरहेको देखेर शिष्टतापूर्वक नै सोध्यो तपाईँहरूले यहाँ कसलाई खोज्नुभएको बुढीले भनिन् हृदयराज मास्टरलाई खोजेको कुकुरले भुकेर चोकमा पनि उभिन दिएन हृदयराजको त्यो छिमेकी व्यक्तिले मनको मुखमा ज्योतिको दृष्टि नफेरेर अलिकति हाँसेर भने ए हृदयराज उनी त छैनन् यहाँ बनारस गएका छन् क्यार बाबु मरेर घन्टेको कुरा र त्यो मान्छेको कुरा मिलेकोमा हृदयराज घरमा नभएको कुरा मन र बुढीलाई विश्वास भयो धाई बुढी गुनगुनाइरहेकी थिइन् मनको अब कुनै लक्ष्य थिएन के गर्ने कहाँ जाने उनले केही पनि सोच्न सकेकी थिएनन् सडक आइपुगेपछि उनका खुट्टा त्यसै रोकिए बुढीले भनिन् अब कहाँ जाने त बाबु जाउँ उतै कप्तान साहेब आएर खोजिरहनु भएको होला मनले बाबुआमाको घरमा नफर्कने नै निश्चय गरेकी थिइन् कुन मुख देखाउन जाने भनेर त्यसमाथि संसार झलमल्ल भइसकेको थियो उनलाई बाटामा सबले देख्छन् सबले चिन्छन् कुन मुख देखाउने मनले भनिन् उता त म जान्न धामा बिन्ती भन्छु मेरो खुट्टै चल्दैन उतातिर कहाँ जाने त अब मलाई मेरै कर्मको भोगमा छोडिदिनुहोस् धामा तपाईँ जानुहोस् म जान्छु जहाँ कसैले देख्दैन जहाँ मलाई कसैले चिन्दैन त्यहीँ जान्छु हा के भनेको कहिले हुन्थ्यो यसरी हिँड्न धामा बिन्ती भन्छु म हात चोर्छु तपाईँलाई तपाईँ जानुहोस् बुढीलाई ज्यादै ननिको लाग्यो उनले सम्झिन् विशालनगरमा उनकी भदै पर्नेको घर थियो बुढीले मनसित भनिन् विशालनगरमा मेरो एउटी भदै छन् उनको घरमा अलि दिन बसेर बाबुलाई सुविस्ता हुन्छ कि निस्सहाय मन बुढीको पछि लागिन् गोदावरीमा 36 वसन्तकी एउटी रहस्यमय स्वास्नी मान्छे थिइन् जवानी ढल्किसकेको भए पनि उनको हृष्टपुष्ट शरीर सुगठित हात पाखुरा र रातो पिरो मुख देखेर पट्ठाहरू त्यसै झुल्दथे भुल्दथे पट्ठाहरू झुल्दथे भन्दैमा उनी कुनै गल्लीकी बेस्या जस्तै त थिएनन् न उनलाई कसैले रहस्यमय नै ठानेका थिए गाउँघरमा धेरै व्यक्तिलाई त उनको नामसम्म पनि थाहा थिएन बुढापाकाहरूले उनलाई नानी भन्थे त कसैले बहिनी कसै कसैले दिदी या दि मात्रै पनि भन्थे उनका बाबुआमाको घर गोदावरीमा थियो अरे उनी गोदावरीमा जन्मेकी अरे त्यसैले यहाँ उनलाई गोदावरी भन्नु परेको हो गाउँमा गोदावरीको एउटा अनुपम व्यक्तित्व थियो उनी सधैँ एक नासकी देखिन्थिन् उनका मदयुक्त गम्भीर आँखामा चञ्चलताको तिखो छुरी भएको कसलाई के थाहा गोदावरीको दान धर्म तीर्थ व्रत र कर्मकाण्डमा धेरै मानिसहरू रुजिएका थिए वर्षमा दुई चार पटक उनी आफ्नो घरमा सत्यनारायणको पूजा र हरि कीर्तनको साथसाथै हलुवापुरीको भण्डार पनि लगाउँथिन्
गोदावरी को घर में एकाध नोकर चाकर का अतिरिक्त हर बखत कुनै न कुनै किसिम का पाहुना भइरहे पनि वास्तव में उनी एक्ली थिइन्। उनी सदवा हुन् कि विधवा न उनी कुमारी नै हुन्। त्यतिसम्म पनि गाउँलेलाई थाहा थिएन। ज जसलाई उनको कुरा थाहा थियो उसैले मात्र थाहा थियो। जो मर्छ मृत्युको अनुभव उसैले गर्छ, बाँच्नेलाई मृत्युको के अनुभव? त्यसमाथि गोदावरी सबकी हाई हाई नै थिइन्। घिउको स्वाद कस्तो भन्ने प्रश्न गर्दा स्वाद थाहा नपाउनेले पनि मिठो भने चाहिँ गोदावरी कस्ती हुन् भन्ने सवाल उठिहाले पनि सबजना भन्थे बेस। कुनै कुनै मानिसहरूले उनलाई बुढी कन्या हुन् भन्ने कुरा पनि गर्दथे। गोदावरी गाउँमा प्राय कसैको घरमा जान्नथिन्, न उनी कुनै जनाउ मानिससँग भेटघाट र बेमतलबका कुरा नै गर्थिन्। त्यसैले उनको भेद सुरक्षित थियो। उनको घर छुट्टै र खेतमा भएको हुनाले गाउँलेहरू पनि विशेष काम परे मात्रै जान्थे। गोदावरीको घर विशाल नगरमा हाँडीगाउँ र चण्डोलको बीच धोबी खोलाको किनारमा थियो। उनको घर वरिपरि एउटा सानो सानो उद्यान थियो अनि खेत। वसन्त ऋतुमा विशाल नगरतिर सुनिने कोइलीको मिठो आवाज सायद गोदावरीकै घर वरिपरिकै उद्यानबाट आएको हुनुपर्छ। आज गोदावरी चिन्तित त के भन्नु विशेष गम्भीर जस्तै थिइन्। बिहानको 8 बजिसकेर पनि उनले कोठाको ढोका खोलेकी थिएनन्। नोकर चाकर अनौठो मानिरहेका थिए। पूर्वको झ्यालबाट आएको घामले आँखा घोचिएर गोदावरी ओछ्यानबाट उठिसकेको भए पनि हिजो बेलुकाको कुरामा ध्यानकृष्ट भएर अझै अल्झिरहेकी थिइन्। उनी कहिले आफ्नो विचार सागरबाट उत्रेर मुसुक्क हाँस्थिन्, कहिले आलमारीको ऐनातिर हेरेर आफ्नो मुखमा चिन्ताको रेखा जाँच गर्थिन्। उनको मस्तिष्कमा फेरि हिजो बेलुकाको कुराको तन्द्रा लाग्यो। कोठा उही भए पनि बत्ती बलिरहेको थियो। भुइँमा खुट्टा खसालेर पलङमा एक वयोवृद्ध भद्र व्यक्ति विराजमान थिए। उनको उमेर लगभग 60 हुँदो हो। उनी अग्ला र हृष्टपुष्ट थिए। शुद्ध सेतो कपाल र मुठे जुगाबाट उनी कुनै ऋषि महर्षि जस्ता देखिन्थे। उनलाई गोदावरीका पितामह भन्न सुहाउँथ्यो। पलङमुनिको भुइँ ओछ्यानमा उनको खुट्टै नेर गोदावरी निहुरेर सुक्क सुक्क रोइरहेकी थिइन्। आलमारीमाथि तख्ता घडीको लङ्गुर हल्लिरहेको थियो टक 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 10 बजाएर। वातावरण निकै गम्भीर थियो। एकछिनपछि ती वयोवृद्ध सज्जन महाशयले बराबर दाँतले जुङ्गा रुङ्दै भने, रानी साहेबले तँलाई नसै पनि मैले यो 7,000 घरबारी दिएर यो हैसियतमा राखेको तेरो कदर गरेको होइन। तँ उहाँ गएर के गर्छेस्? दुःख पाउँछेस् बुझिस्? अब यहीँ पनि तँलाई बोसो लागेछ। आफ्नो काम दिन छोडिस्। स्वास्नी मान्छेको बहार एकचोटि आउँछ। अब त्यो तेरो बहार सिद्धियो। तैँले त्यो मखमलीलाई समेत हात लिन सकिनस्। त्यसलाई नभए पनि खै मेरो निम्तिमा अलि बेस बेस नयाँ मान्छे ठिक गर्न सके कि। मसँगै भुलिरहोस् यो बुढो भन्ने विचारले हो कि कसो? यसै हो भने भइहाल्यो। त्यो चोरी पाउँदिनस् यसपालिदेखि। अब महिनावरी पनि पाउँदिनस् बुझिस्? म गएँ खै वर्षादी। ती वयोवृद्ध सज्जन उठ्न आँटेको देखेर गोदावरीले उनको खुट्टामा छाँद हाल्दै भनिन्, प्रभु खैर मैले आफ्नो काम छाडेको। हेल्मुका मान्छेहरू मगाएकै थिएँ, आइपुगेनन्। भइहाल्यो नाइ, अब भोलि म आफै जान्छु पुलचोकतिर। पुलचोकमा एक मान्छे खुब कायदाको छ, हाजिर गराउँछु। प्रभुले भने, सधैँ भाका मात्र राख अनि धोका दिए। यसो गर्दा गर्दै आफ्नो भने फेरि उतातिर जाने बेला भइसक्यो। हेरौँ भोलि एक दिन, अस्ति सवारी हुँदा त रिजाएकी नै हुने। के को अस्ति भन्छेस्? एक महिना पनि वर्ता भयो। त्यो मान्छे पनि उत्तिकै व्यस्त होइन, एकदम काठे मिजास। त्यही पनि आज किन ठिक गरिनस् त खै? बिन्ती गरिहाले नि त्यसको कुरा। लौ त म एकछिन पल्टन्छु, जिउ अठ्या। तल सूर्य आयो भने अघि भनेको कुरा भन्नु बुझिस्? तल चोकमा स्वास्नी मान्छेको स्वरले कुरा गरेको सुनेर गोदावरीको तन्द्रा भङ्ग भयो। उनले एकपल्ट खुबसँग आङ तानेर पेटिकोटमाथि खास्टो बेर्दै झ्यालबाट तल हेरिन्। चोकमा धाइबुढी र मन ठिङ्ग उभिएर झ्यालतिर हेरिरहेका थिए। गोदावरीको तीक्ष्ण दृष्टिले र मनको मुख देखिहाल्यो। मनालाई देखेर उनलाई कहीँ देखेको जस्तो लाग्यो। उनले झ्यालैबाट भनिन्, ओहो फुवा, आज कताबाट माथि नआएर किन त्यहाँ उभिरहनु भएको? गोदावरीले ढोका उघारिसकेकी थिइन्। बुढी र मन गोदावरीको कोठामा दाखिल भए। मनको सौन्दर्यमय प्रकाशले गोदावरीको कोठा शोभायमान भइरहेको थियो। मनको सुकुमल सौन्दर्यमा आकृष्ट भएर गोदावरीको हृदयले गति नै कति बेरसम्म त बन्दै भयो। उनी मूर्ति जस्तै अचल भइन्। मनको सौन्दर्यपानमा गोदावरीको दृष्टि अल्झिरहेकै भए पनि मुखबाट कुनै शब्द निस्किएको थिएन। बुढीलाई पनि के भनेर कुराको उठान गर्ने जस्तो भइरहेको थियो। आखिर बुढीले नै कुराको भूमिका बाँधिन्। बुढीको कुराले गोदावरीको हृदयमा पनि चाल आयो। बुढीको भूमिका थियो
नानीलाई सन्चै छ त? गोदावरीले मनको मुखबाट एकपल्ट आफ्नो दृष्टि फेरेर भनिन्, सन्चै छ फुवा, मलाई बस्नुहोस् न तपाईँ पनि। गोदावरीको पछिल्लो वाक्यको लक्ष्य मनप्रति थियो। दुवैजना गोदावरीले देखाएको गलैँचामा बसे। गोदावरी पनि बसिन्। मनको परिचय सुन्न उनको हृदय अधीर भइरहेको थियो। बुढीले भनिन्, एउटा आपत परेर नानीलाई दुःख दिन आएकी के गर्नु, के कुरा भन्नुहोस् न। गोदावरीको कुराको गर्भित गर्भमा थियो कोहली यो सुन्दरी, यसको निम्ति 500 रुपियाँ पनि खर्च गर्छु म। बुढीले यताउति आँखा डुलाइसकेपछि गहभरी आँसु डबडबाउँदै मनालाई लक्ष्य गरेर गोदावरीसित सानो स्वरले भनिन्, यहाँ मैसा मेरै काखमा हुर्कनु भयो। घडीकै तालमा मनको छाती ढुकढुक हानिरहेको थियो। उनले बुढीलाई बिस्तारै कुट्टाइन्, सायद आफूलाई मैसाप नबन्नु भनेर बुढीलाई इसारा गरेकी होलिन्। बुढीको कुरामा उत्सुकतापूर्ण भई गोदावरी टाउको हल्लाएर सही थापिरहेकी थिइन्। बुढी भन्दै थिइन्, यहाँलाई अहिले ठूलो आपत परेको छ, अलिदिन नानीको शरण लिनु पर्यो। के अब नानीको उपकारका ऋण तिर्न सकिने कुरा त होइन नै, तैपनि यहाँ मैसापलाई ठूलो गुण लाग्छ, म पनि आउँदै गर्छु बिहाकै दिनमा। बुढीले उपयुक्त वाक्यको शेष कुरा गोदावरीको कानिर मुख लगेर पूजा गरिन्। बुढीले कुरा गर्दा गर्दै गोदावरीको हृदय प्रफुल्ल भइरहेको थियो। उनले फेरि हिजो बेलुकाको प्रभुको कुरा सम्झिन्। आफ्नो आज पुलचोक जानुपर्ने काम र मनालाई आश्रय दिनुपर्ने कुरा पनि दाँजेर मिलाइन् गोदावरीले। उनको दाँजाइमा मनालाई आश्रय दिने कुराले पुलचोक जानुपर्ने कामलाई त्यसै जित्यो। मन ज्यादै सुन्दरी र लायकी लक्की युवती थिइन्। गोदावरीले भनिन्, के भयो त यहाँ आरामसित बस्नुहुन्छ नै, आफ्नै घर सम्झेर हुन्छ बस्नुहोस्, म पनि आफ्नै बहिनी सम्झन्छु, भइहाल्यो नै, अब यहाँ केही कुराको धन्दा मान्नु पर्दैन। गोदावरीको कुरामा मनले अलिकति ढुक्क भएर लामो सास फेरिन्। बुढीको हृदयले पनि गोदावरीलाई लाख धन्यवाद दियो। मनको एउटा थान्को लगाएर उनलाई सम्झाइ बुझाइ गरिसकेपछि गोदावरीसित विदा भएर खुसी हुँदै बुढी फर्किन्। आफू ताक्छ मुडो बन्चरो ताक्छ घुँडो भने जस्तै भएर धन छटपटाइरहेकी थिइन्। मधुको वियोगले उनको हृदय पोलिरहेको थियो। त्यसमाथि मनको माया र आमा बाबुको सम्झनाले पनि धन ज्यादै नै विह्वल भइरहेकी थिइन्। यता घरमा बसन्तसित उही पहिलो रातको एक दुई कठोरतम जवाब सवालको अतिरिक्त व्यवस्थापूर्ण केही निगुढ अप्रिय व्यवहार भए पनि फेरि कुनै किसिमको मुख बोलाउ भएको थिएन। उनको सासु पनि सधैँ उनलाई देखेकी एक दुई व्यङ्ग्यात्मक वचनबाण छोडिहाल्थिन्। ससुरा बाबु जस्तै लागे पनि नयाँ दुलै हुनाले ससुरासित बोल्न कुरा गर्न उनलाई धक लाग्थ्यो। एउटी नन्द मात्रै उनीसँग मिलेर कुराकानी गर्न आउँथिन्। धना त्यसै सुकिरहेकी थिइन्। संसारलाई उनलाई शुष्क र नरमाइलो लागिरहेको थियो। उनी एक्लै कोठामा बसेर रोइरहन्थिन्। झन् मधुको अस्वस्थताको खबरले त उनलाई प्रलय भएको जस्तै लाग्यो। उनको शरीर बसन्तको घरमा भए पनि मन मधुकै स्मृतिमा उडिरहेको थियो। उनले समाज र कर्तव्यको निम्ति धैर्य गर्न खोजिन्, अप्रिय वस्तुमा प्रेम लगाउन खोजिन्, अतीतका कुरा बिर्सन खोजिन्। तर जति जति उनी त्यसरी अड्न खोज्थिन्, उति उति उनको भित्र मन र बुद्धिको लडन्तले होला उनको शरीर झिर्नु झिर्नु भइरहेको थियो। बसन्त र उनकी आमाको उही पहिलो रातका रुखा शब्दहरू पनि धनको हृदयमा नराम्रोसित गढेका थिए। धनको निरस व्यवहारले होला बसन्तलाई पनि आफ्नो जीवन राम्रो लागेन। उनले धनसित हात जोड्ने नै विचार गरे। एक त उनको पटना जाने बेला भइसकेको थियो, उनको मन पटनामै थियो। हर वखत पढाइमा हो वा शिलाको प्रेममा हो, धनको व्यवहारले उनको हृदयको तराजु फेरि पल्टिसकेको थियो। उनी शिलालाई सम्झिरहेका थिए। विवाह भएको दोस्रो हप्तामै बिबी सिंहले बाबुसित पटना जान बिदा मागे। काजी चेतबहादुर सिंहले छोरालाई रोक्न सकेनन्। उनको उद्देश्य पूरा भइसकेको थियो। बिबी सिंहले पढाइको कुरा देखाएर विवाह गर्न अनेकानी गर्दा उनको विवाह हुने बित्तिकै जालस भनेका थिए। अब बसन्तको कुरा माथि थियो। काजीले बसन्तलाई पटना जान बिदा दिए। बसन्तलाई आफ्नो इच्छा नभएर पनि बाबुआमाको सम्मतिबाट ससुरालीमा पनि बिदा हुन जानु पर्यो। बाबुआमा दिदीबहिनीसँग र ससुरालीमा समेत भएर बसन्त पटना जान बिदा भए। तर उनले धनसित एक वचन पनि सोधेनन्। बसन्तको पटना जाने दिन आयो। बसन्तकी बहिनी मिठुको जिद्दीबाट मोटरमा बसेर धन पनि गौचरणसम्म बसन्तलाई पुर्याउन गइन्। बसन्तलाई गौचरणसम्म पुर्याउन मोटरमा काजी मिठु र धन आएका थिए। बसन्त हवाई जहाज चढे। पटनामा शिला अश्रुबिन्दुको माला जपेर बसन्तको प्रतीक्षा गरिरहेकी थिइन्।
किन प्रतिष्ठा नगरून् बसन्तको उनी। कलेजमा उनको प्रेमको कदर गर्ने बसन्त नै थिए। उनका पितामाता निर्धनी भए पनि बसन्तकै मेहरबानीबाट टिकेर उनी कलेजमा पढिरहेकी थिइन्। शिलाले केवल एउटा कुरा बाहेक अरू सारा कुराको भेद खोलेकी थिइन् बसन्तसँग। उनको संसार नै बसन्त थिए, जसमा बसन्त श्री थियो, जुन बसन्तको निविडतम उपवनमा कोइली बासिरहेका थिए, फुल फक्रिरहेको थियो, पराग झरिरहेको थियो। शिलाको प्रेममा बसन्त बसीभूत भएका थिए। 81 घरबाट जरुरी बोलावटी तार आउँदा केही दिनको निमित्त उनीहरूको बिछुट भए। बिछुट भए पनि बसन्तले शिलालाई सम्झिरहेका थिए। नेपाल आएर बाबुआमाको आज्ञाबाट उनले विवाह गर्नु पर्यो। बसन्तले सम्झेका थिए उनको त्यो विवाह बाबुआमाका लागि मात्र भयो, उनले पितृ आज्ञा पालन गरे बस। बसन्तको तार पाएर शिला पटना हवाई अड्डामा उनको स्वागतको निम्ति आएकी थिइन्। ठिक समयमै बसन्त पटना हवाई अड्डामा हवाई जहाजबाट उत्रे। हवाई अड्डामै दुई प्रणयीहरूको भेट भयो। उनीहरू आपसमा यसरी मिले जसरी चिर वियोगी पति पत्नीहरू भेट हुँदा मिल्छन्। दुवैका आँखामा प्रेमको आँसु उर्लिएको थियो। अजिङ्गरको आहार दैवले जुराउँछ भने जस्तै भएर मनलाई पाउँदा गोदावरी अति प्रसन्न भइन्। उनले आज पुलचोकसम्म नगई नहुने भएको थियो। हिजो बेलुका उनले प्रभुसित आजको भाका राखेकी थिइन्। आज पुलचोक गएर पनि मान्छे भेट हुन्छ हुँदैन, काम बन्छ बन्दैन भन्ने उनलाई बडो चिन्ता थियो। मान्छे भेट भएर ल्याउन सके पनि त्यो आहार देखेर सिंह खुसी हुन्छ कि हुँदैन त्यो कुराको पनि उनी फिक्री मानिरहेकी थिइन्। पुलचोक गएर केही गरी काम बनेन भने पनि सिंहको निम्ति कुनै न कुनै जन्तु त आफ्नो ज्यान जगाउन आज उनले जसरी भए पनि ठिक गर्नै पर्थ्यो। त कुन जन्तु ठिक गर्ने? गोदावरीले थलाको थलै बसेर ढिकै नउगारेर बिहानदेखि नै मनमा नै सारा नेपालै छामिरहेकी थिइन्। त्यो हुँदैन, त्यो बेस छैन, त्यो आउँदैन, त्यो आजकल त्यसको पनि पखेटा उम्रिसक्यो, त्यो चाहिँ आफैलाई खाला जस्तो छ, कसरी ज्यान जोगाउने? गोदावरीले त्यो पापी सिंह बुढो भएर पनि किन यस्तो असन्तोषी भएको होला? सधैँको व्यर्थको वीर कस्तो जीवन बिताउनु पर्यो नि गोदावरीले? तर के भएर यही बुढो सिंहको कारणबाट उनका दुवै हातमा लड्डु थिए। उनले सिंहलाई बिरालोलाई जस्तै नचाहिरहेकी थिइन्, खेलाइरहेकी थिइन्। बुढो बिरालोको निम्ति उनको केवल मुसो खोजिदिनु पर्थ्यो। मुसो फसाउने पासो उनीसँग छँदै थियो के त? केवल तुरुन्तै पासोमा कुनै मोटो मुसो पार्नुपर्ने समस्या थियो। कस्तो फसाद! गोदावरी हैरान भएर आफ्नो अल्झेको विचारको तन्तु सुल्झाउँदै थिइन्। कता कताबाट गजबको एउटा मुसो आफै पासोमा पर्न आयो। त्यो यही जन्तु हो, त्यो बुढो सिंह। यो जन्तु देख्दैमा कति खुसी होला। त्यो जन्तुको नाम मन रे। गोदावरीले मनलाई नुहाइ धुवाई गराएर सुकिलो लुगा फेर्न लगाइन्। आफ्नो इच्छा नभएर पनि गोदावरीको सद्व्यवहार र अनुरोधबाट मनले सुकिलो लुगा फेरेर हँसिलो मुख लाउनै पर्यो। सुकुमारी मनले सुकिलो लुगा फेरेर हँसिलो मुख लाउँदा हिलामा मुछिएको कमलमा पानी जस्तै भयो, अथवा बादलबाट चन्द्रमा निस्क्यो, अथवा हिरा कुँदिएर जगमगायो, अथवा अँध्यारोमा बत्ती बल्यो। मनको सुकुमल सौन्दर्यमा गोदावरीलाई ईर्ष्या पनि लाग्यो, गर्व पनि। तर सौन्दर्यको साथै मनको दयनीय प्रकृति देखेर गोदावरीको गर्वले हर्षित भावनालाई ह्याकुलाईलाई मिच्यो। उनी नाक फुलाइरहेकी थिइन्। आज पनि प्रभुलाई खुसी पार्न सकेन भने त के भनेर होला? गोदावरीले मनलाई आफूसँग खानपिन गराइसकेपछि कोठामा बसेर कुरा गर्दै आफ्नै हातले उनको कपाल बाटिरहेकी थिइन्। गोदावरीको कुरामा आफूमाथि जतिसुकै दया माया र सद्भावना भए पनि कुनै कुनै शब्दको भावार्थले मनको मुटु छुन्थ्यो। उनी श्रृङ्ग श्रृङ्ग हुन्थिन्। गोदावरीका कुरा ज्यादै मिठा र मसिना थिए। कहिले त उनी यति मिठो बोल्थिन् मनलाई मोट्यार लाग्थ्यो। मनमाथिको उनको स्नेहले सीमा नाग्न खोजेर अस्वाभाविक त झल्कन्थ्यो। गोदावरी कडाईमा कोमलता र कोमलतामा कडाई भर्न खोज्दथिन्। उनको करकमल मनको चुल्ठो बाटोमा व्यस्त थिए अनि कोमल कण्ठबाट हृदयको उद्गार छचल्किरहेको थियो। भइहाल्यो नै अब, उसो भए म अब बहिनी नै भन्छु। मलाई पनि बहिनीको ज्यादै रहर थियो। कठै यस्तो राम्रो मान्छेलाई पनि दुःख पर्नु के होला त्यस्तो है? तै हाम्रो भेट भयो, कत्रो दैव संयोग। बहिनीले त्यो दुल्हा हुनेलाई त हेरेको हो क्यारनी, अलि मन नपरेको हो कि क्या? गोदावरीको प्रश्न गरिबित कुराले
मन फेरि झस्किन्। उनलाई आफ्नो हृदय सिन्धुमा कसैले ढुङ्गा हानेर खोलेको जस्तो लाग्यो, जसले गर्दा पानीमा चक्का परे जस्तै उनको हृदयमा चक्का चक्का परेर फैलिँदै किनारामा पुगेर मात्र विलीन हुन खोज्थ्यो। तर आकाश जस्तै उनको हृदयको किनाराको पत्ता नै थिएन, त्यसैले त्यो चक्का फैलिने रहन्थ्यो। मनको आफ्नो हृदय सिन्धुमा परेको चक्काको उत्तिको प्रभाव नगरेर शिष्टताको निम्ति गोदावरीको कुराको जवाफ दिइन्। खै हेर्न त हेरेकी हुँ क्यार, तर मैले मनपर्ने नपर्ने राम्रो नराम्रोको केही पनि विचार गरिनँ, किनभने मलाई बिहा गर्नु नै थिएन। गोदावरीले भनिन्, भइहाल्यो नै, अब गएको कुरा गयो, तर अब यसरी मन बिगार्नु हुँदैन, उमेर छँदैछ, ईश्वरले रूप दिएको छ भने के को धन्दा। भइहाल्यो नै, अब हामी स्वास्नी मान्छेहरूको निम्ति रूप र उमेर नै धन हो, ऐश्वर्य हो। उमेर र रूप भएपछि संसारभरका लोग्ने मान्छेहरूलाई रोजी रोजी दास बनाउन सकिन्छ। दास मनको हृदय सिन्धुमा फेरि ढुङ्गा बजरेर चक्का चक्का पर्यो। उनले मनमनै गोदावरीको कुराको जवाफ दिइन्, मलाई कसैले दास बनाउनु परेको छैन, न आफू नै कसैको दासी बन्ने इच्छा छ। गोदावरी भन्दै थिइन्, भइहाल्यो नै, अब मन भए मेरी बहिनीको मै बिहा गरिदिउँला कि। 101 धनी मान्छेहरू रोजेर, तर लोग्ने मान्छेहरू सब स्वार्थी हुन्छन्। बिहा गरेपछि स्वास्नीलाई त लोग्ने मान्छेहरू कमारी नै सम्झन्छन्। गोदावरीको कुराले मनको मुटु फेरि हल्लियो। उनी गहिरिएर विचार गर्दै थिइन्। गोदावरीले कपाल बाटिसकेर आलमारीको घर तान्दै भनिन्, अब बहिनीलाई सिङ्गार पनि पारिदिन्छु। हुन त सुनलाई खोल हाल्नुपर्ने होइन, तैपनि अलिकति बानकी त पार्नै पर्छ। भइहाल्यो नै, अब खै त यता। गोदावरीले आलमारीको घरबाट क्रिम पाउडर लाली गाजल टिका इत्यादि श्रृङ्गारको सामान झिकेको देखेर मनले भनिन्, होइन दि, यति भए पुग्छ, अब श्रृङ्गार नपारे पनि हुन्छ। गोदावरीले भनिन्, आ बहिनी, त के भयो कि श्रृङ्गार पारेपछि मन चङ्गा हुन्छ कि। मनको मुखमा जवाफ आएको थियो, मन त चङ्गा जस्तो भएर उडिरहेको छ भनौँ भनेर, तर उनी बोलिनन्। गोदावरीले खुब दत्तचित्त भएर मनलाई सिङ्गारिन्। मनले यो गोदावरीको स्नेह हो भन्ने कुरा सम्झेर श्रृङ्गार गरिरहेकी भए पनि उनको मन कता कता उडिरहेको हुनाले आफू सिङ्गारिएको कुरा उनलाई थाहा नै भएन। दरबारी चालको श्रृङ्गार पटार गरिएर सुहाउँदो वस्त्रालङ्कारले सुशोभित भएकी मन अँधेरी रातको बत्ती जस्तै बलिरहेकी थिइन्। महारानीलाई माथ गर्ने मनको सौन्दर्यले गोदावरीको हृदय कल्पनाकाशमा उडेर बाजी खाँदै बतासे फुल पारिरहेको थियो। उनले अर्को कोठामा गएर मान्छेद्वारा प्रभु कहाँ खबर पठाइन्।